देवी रमण शर्मा सुवेदी शास्त्री एक बहुआयामिक शिक्षकको संक्षिप्त जीवनी। विश्वका सुन्दर सहरहरूमध्येको एक तथा नेपालकै पर्यटकीय राजधानी पोखरा शिक्षा क्षेत्रको पनि एक महत्त्वपूर्ण केन्द्र मानिन्छ। हाल पोखरा उपत्यकामा त्रिभुवन विश्वविद्यालय अन्तर्गतको नेपालकै सबैभन्दा ठूलो शिक्षण संस्था पृथ्वीनारायण क्याम्पस सहित थुप्रै शैक्षिक संस्थाहरू रहेका छन्। पोखराका प्रारम्भिक शैक्षिक संस्थाहरू संस्कृत पाठशाला, बाटुले चौरको आधार स्कुल र 2006 सालमा नदीपुर नारायण स्थानको पब्लिक स्कुल हाल राष्ट्रिय माध्यमिक विद्यालयलाई पोखराको आधुनिक शिक्षाको सुरुवात मान्न सकिन्छ। पोखरामा शैक्षिक संस्थाहरूको स्थापना र अध्यापनमा विभिन्न क्षेत्रका धेरै व्यक्तित्वहरूको योगदान रहेको छ। त्यस्ता व्यक्तित्वहरूमध्ये एक हुनुहुन्छ देवी रमण शर्मा शास्त्री। पोखराका विभिन्न विद्यालयहरूमा अध्यापन गर्नुका साथै पृथ्वीनारायण कलेजको स्थापनामा समेत योगदान गर्नुभएका देवी रमण शर्मा शास्त्री। यस वृत्तचित्रमा उनै देवी रमण शर्मा शास्त्रीको संक्षिप्त जीवनी प्रस्तुत गर्ने प्रयास गरिएको छ। देवी रमण शर्माको पुर्खौली घर कास्की जिल्लाको पोखरा महानगरपालिका वडा नम्बर 24 मा अवस्थित कास्कीकोट रोहटेपानी हो। कास्कीकोट एक सुन्दर ऐतिहासिक एवं सुवेदीहरूको बाहुल्यता रहेको गाउँ हो। यहाँका सुवेदीहरूका पुर्खा पश्चिम नेपालबाट बसाई सर्दै कास्कीकोट आएका हुन्। सदाशिव सुवेदी तीमध्येका एक हुन्। देवी रमण तिनै सदाशिवका 9औं सन्तति हुनुहुन्छ। देवी रमण शारीरिक रूपमा पातलो अग्लो हुनुहुन्थ्यो। लवाई सरल र साधारण थियो। सादा सेतो खुकुलो सुरुवाल, सेतो कमेज, खैरो कोट, कपडाको जुत्ता र एचएमटी हाते घडी लगाउनुहुन्थ्यो। देवी रमणका बुबा आत्मारामले लुम्ले गाउँकी नन्दकलीसँग प्रेम विवाह गरेका रहेछन्। विक्रम सम्वत 1973 साल अषाढ 1 गते तदनुसार सन् 14 जुन 1916 बुधबारका दिन कास्कीकोट रोहटेपानी गाउँमा नन्दकलीका कोखबाट देवी रमणको जन्म भएको हो। आत्माराम आफ्नी श्रीमती छोरा देवी रमण र छोरी कलावतीलाई गाउँमा नै छोडी जागिरको सिलसिलामा भारतको गोरखपुर हुँदै हिमाञ्चल प्रदेशको भाग्सु धर्मशाला पुगी जजमानी गर्न थाल्नुभयो। केही वर्षपछि भाग्सु चाँदमरी गाउँमा आफ्नो स्थायी बासको व्यवस्था गरे सँगै नेपाललाई आफ्नो परिवारलाई भाग्सु लिएर जानुभयो। पछि प्रवासमा पिता आत्मारामले दोस्रो विवाह गर्नुभयो। 2 श्रीमतीबाट आत्मारामका 13 जना छोराछोरी भए। ठुलो परिवारमा हुर्केका देवी रमणले प्रारम्भिक तहको पढाइ चाँदमारी गाउँबाट केही टाढा रहेको एक सरकारी प्राथमिक स्कुलबाट गर्नुभयो। त्यसपछि उहाँले काँगडा जिल्लाको नगरोटामा रहेको नगरोटा संस्कृत गुरुकुलमा प्रारम्भिक संस्कृत शिक्षा अध्ययन गर्नुभयो। थप शिक्षाका लागि जम्मू स्थित श्री रघुनाथ संस्कृत कलेजमा अध्ययन गर्न थाल्नुभयो। त्यहाँबाट उहाँले विक्रम सम्वत 1989 मा मध्यमा स्तर
र विक्रम सम्मत 1994मा शास्त्री स्तरको शिक्षा आर्जन गर्नुभयो। साथै पन्जाब विश्वविद्यालयले सञ्चालन गर्ने गरेको प्राइभेट अध्ययन प्रणालीमा अङ्ग्रेजी विषयमा इन्टरमिडिएट स्तर पनि उत्तीर्ण गर्नुभयो। कास्कीका सदाशिव सुवेदीका सन्ततिमा शास्त्री उत्तीर्ण गर्ने पहिलो व्यक्ति देवी रमण नै हुनुहुन्छ। सुवेदी सेवा प्रतिष्ठान कास्कीकोटले समाजसेवी राहादत्त सुवेदी सहित देवी रमणलाई सदाशिव वंशजका शीर्ष पुरुष भनी वंशावली पुस्तकमा उल्लेख गरेको छ। जम्मू स्थित रघुनाथ संस्कृत कलेजमा शास्त्री स्तरको अन्तिम वर्षमा अध्ययन गर्दै गर्दा कास्की अस्ताम पुर्खौली घर भई कश्मीर श्रीनगरमा बस्ने मेजर बालुराम शर्माकी एकमात्र सन्तति छोरी शुक्रादेवी शर्मासँग देवी रमणको विवाह भयो। तर विवाह भएको केही महिनामा नै श्रीनगरमा शुक्रादेवीको असामयिक निधन भयो। यस घटनाबाट देवी रमण अत्यन्तै दुखी र मर्माहत हुनुभयो। तर केही वर्षपछि आफ्ना माइला भाइ श्रीप्रसाद र अन्य केही साथीहरूको सुझावमा स्याङ्जा शीर्षेकोट धनमुडा हाल वालिङ नगरपालिका वडा नम्बर 12 मूल घर भई बाक्सु तिराहा लाइन्स बसोबास गर्ने पण्डित गजाधर शर्मा पराजुलीकी जेठी छोरी कृष्णकुमारीसँग दोस्रो विवाह भयो। देवी रमणले शास्त्री अध्ययन पूरा गरी बाक्सु फिर्ता जानुभयो। उहाँले आफ्नै गाउँमा बालबालिकाहरूलाई पढाउन थाल्नुभयो। पछि बाक्सुमै रहेको फर्स्ट गोर्खा रेजिमेन्टमा पण्डित पदमा नियुक्ति पाउनुभयो। नेपाली, संस्कृत, उर्दू, हिन्दी र अङ्ग्रेजी विषयमा दखल भएका देवी रमणलाई उक्त पल्टनका अङ्ग्रेज सेना अधिकृतहरूलाई नेपाली भाषा र गोर्खाली सेना अधिकृतहरूलाई अङ्ग्रेजी भाषा बोल्न, लेख्न र पढ्न सिकाउने भाषा शिक्षक पदमा नियुक्त गरियो। देवी रमणको प्रशिक्षणबाट प्रभावित भएका अङ्ग्रेज तथा गोर्खाली अधिकृतहरूले प्रशंसा पत्रहरू पनि प्रदान गरे। सन् 1938 देखि 1951सम्म देवी रमण उक्त पल्टनमा कार्यरत रहनुभयो। कडा स्वभावका बुबा आत्मारामले देवी रमणलाई परिवारको सम्पूर्ण खर्च बिहोर्न दबाब दिइरहनुहुन्थ्यो। जागिरमा सीमित तलबका कारण देवी रमणले सबै खर्च बिहोर्न सक्ने अवस्था थिएन। यसबाहेक अन्य केही पारिवारिक असमझदारी र मनमुटावका कारण आत्मारामले आफ्नी जेठी श्रीमती नन्दकली सहित छोरा देवी रमण, बुहारी कृष्णकुमारी र माइला छोरा श्रीप्रसादलाई घरबाट निकालिदिए। देवी रमणले सबैलाई लिएर बाक्सुको फुर्सेटगञ्ज बजारमा जगदीश दर्जी नामका एक व्यक्तिका घरमा डेरा गरी बस्नुभयो। यसबारे भाइ श्रीप्रसादले सन् 1958 मे 7 तारिकका दिन एक पत्रमा लेख्नुभएको यो अंश। दाइ, तपाईँले विवाह गर्दिन भन्दा भन्दै मेरै कर्कापले विवाह गर्नुभयो। यो सबै पूर्व संस्कार अनुसार यो जन्मको भातृप्रेमको कार्य थियो भन्ने सम्झन्छु। यही भातृप्रेमको भावना र एकै हौँ भन्ने ध्येय लिएर हामी दुई भाइ आमा र भाउजूलाई लिएर घरदेखि झरीमा भिज्दै निस्केका थियौँ। पछि तपाईँले मलाई त चाँदमारीमा जा, त गइस् भने बा शान्त हुन्छन् होला भन्नुभयो र तपाईँको आज्ञा पालन गर्न किरायको घर बन्दोबस्त गरी चाँदमारी घरमा फिर्ता गएँ। त्यसमा मेरो खुसी थिएन। नेपालमा 2007 सालको प्रजातन्त्र प्राप्तिपछि आम जनताका लागि शिक्षाको ढोका खुल्यो। आफ्नो मातृभूमिमा शिक्षा क्षेत्रमा सेवा गर्ने अवसर आएकोले पल्टनका आफ्ना हितैषी मित्र लाहाचोक घर भएका मेजर थमान सिंह घले र अन्य सहकर्मीको सुझावमा देवी रमणले नेपाल फर्कने निर्णय गर्नुभयो। आफ्ना बुबा आत्मारामलाई नेपाल जाने निर्णय सुनाउनुभयो। बुबा आत्मारामले मौन सहमति जनाउनुभयो। नेपाल फर्कनु अघि बुबा आत्मारामले छोरालाई एक टिपोट दिनुभयो, जसमा लेखिएको एक अंश
यस्तो छ। 10 मुरीका दरले नछोड्नु, काहीँ कति पनि नछोड्नु, यो जमिन घरको बारेमा आजको मिति र सालको के भाउ छ भनी त्यहाँका भला मानिसलाई सोधपुछ गर्नु, आस्ते आस्ते बोल्नु, त्यहाँका भला मानिस र छुल्या को रहेछन् सो सबै चालढाल त्यहाँका मानिसहरूको चलाकी नरम भएर बुझ्नु, कहिले चर्को बोली ननिकाल्नु, त्यहाँ हाम्रो मातृभूमिमा त जस्ता सज्जनहरूका सङ्गत गरी आफ्ना सुख दुःखका दिन व्यतीत गर्नु। विक्रम सम्वत 2009 सालको अन्ततिर देवी रमण सपरिवार पोखरा आउनुभयो। पोखरा आएको केही दिनपछि आफ्नो परिवारलाई पोखरा मोहरिया टोलमा छोडी एक्लै आफ्नो गाउँ कास्कीकोट जानुभयो। तर बालक उमेरपछि मात्र गाउँ फर्केर आएकाले सम्पत्ति खान आएको भन्दै गाउँमा आफन्तबाट नै अपहेलित हुन पुग्नुभयो। पछि भाइ श्रीप्रसादको पत्रको आधार र मुखिया राहदत्तको सहयोगमा देवी रमणले आफ्नो परिवारको अंशको जग्गा पहिचान गरी राहदत्त मुखियालाई अधिया कमाउन दिनुभयो। तर बारम्बार जग्गा विवादका कारण उक्त जग्गा राहदत्तलाई नै बिक्री गरिदिनुभयो। जग्गा बिक्रीबाट पाउने रकम देवी रमणले नलिई राहदत्त मुखियालाई नै एक शिव मन्दिर निर्माण र रोटे पँधेरो मर्मत गराउन लगाउनुभयो। शिव मन्दिर र रोटे पँधेरो अझ पनि रहेका छन्। आफ्नो गाउँ कास्कीकोटमा बस्न नसक्ने अवस्था आएपछि देवी रमण पोखरा आई शिक्षण पेशाको खोजीमा लाग्नुभयो। देवी रमणको शिक्षामा लामो र राम्रो अनुभवका कारण 2010 सालमा पोखराको टुँडीखेलमा रहेको राष्ट्रिय माध्यमिक विद्यालयमा विशेष शिक्षक पदमा नियुक्त हुनुभयो। यसका लागि अमृत प्रसाद शेरचन, सुन्दर प्रसाद मरासिनी, दयाशंकर पालिखे जस्ता समाजसेवीको सहयोग रह्यो। 2013 सालमा असिस्टेन्ट हेडमास्टर पदमा पदोन्नति भई 2015 सालसम्म सो विद्यालयमा अध्यापन गर्नुभयो। देवी रमणले आफ्ना विद्यार्थीको पढाइ र अनुशासनमा अत्यन्तै जोड दिनुहुन्थ्यो। प्रत्येक विद्यार्थीको प्रगति, अनुशासन लगायतका विषयमा उहाँले आफ्नो डायरीमा समेत रेकर्ड राखी अनुगमन गर्नुहुन्थ्यो। देवी रमणले अध्यापन गर्नुभएको दोस्रो स्कुल हो रामघाट स्थित तत्कालीन सोल्जर्स बोर्ड भोकेसनल ट्रेनिङ हाई स्कुल, हालको अमरसिंह माध्यमिक विद्यालय। उहाँले 2015 देखि 2030 सालसम्म यस स्कुलमा अध्यापन गर्नुभयो। यस अवधिमा उहाँले अध्यापन गर्नुका साथै स्कुलका अन्य विभिन्न क्रियाकलापमा संलग्न हुनुभयो। स्कुलको पुस्तकालय स्थापना गर्नुभयो। साथै स्कुलको वार्षिक उत्सवमा नेपाली, संस्कृत र अङ्ग्रेजी भाषामा कथा, कविता, निबन्ध प्रतियोगिता गराएर पुरस्कार दिने व्यवस्था गर्नुभयो। खेलकुद र शारीरिक व्यायाम प्रदर्शनको आकर्षक र रोचकताका साथ प्रस्तुति गर्ने समेत गर्नुहुन्थ्यो। 2023 सालमा स्कुलको पहिलो स्वतन्त्र सञ्चालक समितिको उहाँ शिक्षक प्रतिनिधि पनि हुनुभयो। विक्रम सम्वत 2017 सालमा पृथ्वीनारायण कलेजको स्थापनाका दौरान संस्थापक प्राचार्य जोर्जन सहित अन्य समाजसेवीहरूका साथ देवी रमणले पनि योगदान गर्नुभयो। साथै नेपाली र अङ्ग्रेजी दुवै विषयमा दखल रहेकाले 2017 सालमा अन्य विद्वान वर्ग सङ्घको प्रतिस्पर्धाबाट छनौट भई नेपाली भाषाका प्राध्यापक पदमा नियुक्ति पाउनुभयो। नेपाली विषयका प्रथम प्राध्यापक पदमा रही देवी रमणले 2020 सालसम्म प्राध्यापन गर्नुभयो। पृथ्वीनारायण क्याम्पसको स्थापना कालदेखि नै शिक्षामा दिनुभएको योगदानको कदर गर्दै 2067 सालमा पृथ्वीनारायण क्याम्पसको स्वर्ण जयन्ती महोत्सव समारोहमा देवी रमणलाई प्रथम प्राध्यापकका रूपमा मरणोपरान्त सम्मान पत्र प्रदान गरिएको थियो। देवी रमणले समय मिलाई पोखरामा रहेका मौजा रात्रि पाठशाला, प्रौढ प्रात माध्यमिक शिक्षालय तथा छोटो समयका लागि भद्रकाली स्कुल र बिन्देश्वरी रात्रि पाठशालामा पनि
अध्यापन गर्नुभएको थियो। देवी रमणले बिहान बेलुकी अङ्ग्रेजी विषयमा अध्ययन गर्न चाहने विद्यार्थीहरूलाई प्राइभेट ट्युसन पनि पढाउनुहुन्थ्यो। उहाँसँग ट्युसन पढेपछि तत्कालीन समयमा एसएलसी परीक्षा पास हुने आम विश्वास थियो। उहाँले सयौं विद्यार्थीहरूलाई आफ्नो घरमा ट्युसन पढाउनुभयो। देवी रमणको संलग्नता अध्यापन कार्यमा मात्र सीमित थिएन। उहाँ पोखराको जलवायु मापनमा समेत संलग्न रहनुभयो। देवी रमण पोखरा क्षेत्रकै सम्भवतः प्रथम मौसम मापन गर्ने प्राविधिकका रूपमा समेत कार्यरत हुनुहुन्थ्यो। नेपाल सरकारको स्वीकृति र भारतको मौसम विभागको सहयोगमा पोखरामा पहिलोपल्ट जलवायु सम्बन्धी विभिन्न पक्षको मापन गरी तथ्याङ्क सङ्कलन गर्ने स्टेसनको स्थापनामा देवी रमणको अहम भूमिका रह्यो। पोखरामा लामो समय जलवायु मापन गर्नुका साथै लमजुङको खुदी गाउँमा समेत उपकेन्द्रको स्थापना गर्नुभयो। स्वर्गीय डाक्टर हर्क गुरुङको विद्यावारिधिका दौरान देवी रमणले उहाँलाई पोखरा र लमजुङको तथ्याङ्क उपलब्ध गराई ठूलो सहयोग गर्नुभएको थियो। यस सहयोगका निम्ति धन्यवाद स्वरूप डाक्टर हर्कले देवी रमणलाई अन्डरस्ट्यान्डिङ वेदर नामक एक पुस्तक उपहार दिनुभएको थियो। देवी रमण एक आध्यात्मिक तथा धार्मिक व्यक्ति हुनुहुन्थ्यो। आफ्नो संस्कारमा रहँदै दैनिक बिहान बेलुकी पूजापाठ गर्नुहुन्थ्यो। पोखरामा अद्वैत अध्ययन संस्थाका बेला देवी रमणले माटेपानी शीतलादेवी स्थित आफ्नै घर परिसरमा उक्त संस्थाको प्रथम पोखरा सम्मेलन आयोजना गराउनु भएको थियो। अद्वैत अभियानमा योगदान पुर्याए बापत देवी रमणलाई सो संस्थाले अद्वैत रत्नको उपाधि प्रदान गरेको थियो। सन् 1940को दशकमा नेपालबाट श्री महामण्डलेश्वर ईश्वरानन्द बनारस हुँदै भाग्सु धर्मशाला पुग्नुभएछ। त्यहाँ देवी रमणलाई भेटेपछि दुवैजना बीच शास्त्रार्थ भएछ। उक्त शास्त्रार्थबाट स्वामी ईश्वरानन्द प्रभावित भई देवी रमणसँग भाग्सुको प्रसिद्ध मन्दिर भाग्सुनाग मन्दिर परिसरमा रहेको कुण्डमा डुबुल्की लगाई चाँदीको 1-1 रुपैयाँ साटासाट गरी मित लगाउनु भएछ। देवी रमणले विक्रम सम्वत 2020को दशकमा पोखरामा श्री सत्य साई समिति स्थापनाको समेत पहल गरेको बताइन्छ। विक्रम सम्वत 2027 आषाढ पूर्णिमाका दिन भारतको पुट्टपर्तीमा श्री सत्य साई बाबाले दिनुभएको प्रवचनको नेपालीमा अनुवाद गर्न देवी रमणले सत्य साई संस्थाबाट अनुमति पाउनुभएको थियो। सोको अनुवाद गर्दा गर्दै देवी रमण अस्वस्थ हुनुभएकोले अनुवाद टुङ्ग्याउन भने पाउनु भएन। विक्रम सम्वत 1998मा देहरादुनबाट प्रकाशित पण्डित हेमराज उपाध्यायले रचना गर्नुभएको नेपाली भजनमाला पुस्तिकाको देवी रमणले सम्पादन गर्नुका साथै भूमिका लेख्नुभएको थियो। 2030 सालमा शिक्षण पेसाबाट अवकाश लिनुभएपछि एक रसियन जीप खरिद गरी पोखरादेखि तनहुको खैरानीटार र दमौलीसम्म सामान ढुवानी गर्ने गराउने कार्य गर्न थाल्नुभयो। शिक्षा क्षेत्रमा स्थापित व्यक्तिले यस्तो काम गरेकोमा तत्कालीन समाजमा उहाँबारे केही नकारात्मक टिप्पणी भए पनि आफ्नो सामान ढुवानी कार्यमा निरन्तरता दिइराख्नुभयो। यस क्षेत्रमा संलग्न हुनुभएका देवी रमणलाई एक अग्रणी यातायात व्यवसायीको रूपमा मान्न सकिन्छ। पातलो कमजोर शरीर भएका देवी रमण आफ्नो करेसाबारीमा काम गर्दा गर्दै केही कारणवश घाइते हुनुभयो। गण्डकी अस्पतालमा उपचारका दौरान उहाँको थप जटिल समस्या भएको र उपचार गर्न नसकिने जानकारी पाएपछि उहाँलाई घरमा फिर्ता ल्याइयो। आफ्नो स्वास्थ्य अवस्था बिग्रँदै गएपछि भारतमा पञ्जाब कृषि विश्वविद्यालयमा पढ्दै गरेका कान्छा छोरा अनिललाई पत्र लेखी
बाबु तिमीलाई एकपटक भेट्ने इच्छा छ, जसरी पनि आऊ, घरको स्थिति बुझेर जाऊ भनी बुबाको पत्र पाउनासाथ छोरा अनिल तुरुन्तै पोखरा आए। छोरा घर आइपुगेको 9 दिनपछि 2031 साल फाल्गुन 1 गते, तदनुसार 13 फेब्रुअरी 1975 का दिन देवी रमणको पोखरा शीतलादेवी मन्दिर अघि आफ्नै घरमा स्वर्गारोहण भयो। उहाँको स्वर्गारोहण भएको हप्ता पोखराका अधिकांश शैक्षिक संस्थाहरूमा शोक मनाउँदै एक दिन बिदा समेत गरिएको थियो। देवी रमणका 5 सदस्यीय परिवार हुन्। श्रीमती कृष्ण कुमारी, जेठा छोरा ध्रुव, छोरी वीणा र कनिष्ठ छोरा अनिल। श्रीमती कृष्ण कुमारी एक समाजसेवी हुनुहुन्थ्यो। विक्रम सम्वत 2012-13 सालबाट उहाँ पोखराका महिलाहरूको शैक्षिक जागरण, जनचेतना र शिव विकासमा क्रियाशील हुनुभयो। उहाँ विक्रम सम्वत 2019 देखि 2025 सालसम्म नेपाल महिला सङ्गठन कास्की जिल्लाका अध्यक्ष र 2023-24 देखि 2037 सालसम्म पोखरा नगर पञ्चायतकी एकमात्र महिला नगर सभासद नसस हुनुहुन्थ्यो। पोखरा नदीपुर स्थित श्री रत्नराज्य लक्ष्मी कन्या हाई स्कुलको स्थापनामा सक्रिय हुनुभयो। उक्त स्कुलको निम्ति आर्थिक सङ्कलनका क्रममा भूपी शेरचन, तीर्थ शेरचन लगायत अन्य कलाकारहरूसँग नाटकमा भाग लिनुभएको थियो। उहाँ पोखरा रामघाट स्थित गीता मन्दिरको संस्थापक उपाध्यक्ष रही मन्दिर निर्माणार्थ आर्थिक सङ्कलनमा अहम भूमिका निर्वाह गर्नुभयो। क्यान्सरका कारण विक्रम सम्वत 2038 साल भाद्र 31 गते 16 सेप्टेम्बर 1981 मा उहाँको स्वर्गवास भयो। छोरा ध्रुव र छोरी वीणा पनि स्वर्गवास भइसकेका छन्। जेठो छोरा ध्रुवले अविवाहित रही सन्यास जीवन अपनाए। छोरी वीणाको प्रकाश चन्द्र सापकोटासँग विवाह भयो। उनीहरूका एक छोरा र एक छोरी छन् र हाल चितवनमा आफ्नो व्यवसायमा संलग्न छन्। कान्छो छोरा अनिल भने उच्च शिक्षा हासिल गरी विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थामा कार्यरत रही हाल आफ्ना परिवारका साथ पोखरा बस्नुहुन्छ। उहाँ स्वर्गीय राजा वीरेन्द्रका बाहुलीबाट महेन्द्र विद्याभूषण क श्रेणीबाट विभूषित समेत हुनुभएको छ। यसरी देवी रमण शर्मा शास्त्रीले कास्की जिल्लामा शिक्षा तथा अन्य क्षेत्रमा र श्रीमती कृष्ण कुमारीले सामाजिक क्षेत्रमा अतुलनीय योगदान गर्नुभयो। आज उहाँको भौतिक शरीर त छैन, तर उहाँहरूले गर्नुभएका योगदानका कारण अहिले पनि कास्की र वरिपरि क्षेत्रका प्राय धेरै व्यक्तित्वहरूले उहाँहरूको स्मरण गर्नुहुन्छ। यस्ता अलौकिक अतुलनीय व्यक्तित्वको सधैँ स्मरण भइरहनेछ भन्ने अपेक्षाका साथ देवी रमण शर्मा शास्त्री र उहाँकी धर्मपत्नी कृष्ण कुमारी शर्माप्रति हार्दिक श्रद्धासुमन।